हेलो फ्रेंड्स, आज हामी क्लास 10th को हाइड्रोकार्बन र यसका यौगिकहरू चैप्टर चाहिँ सुरु गर्दैछौँ र यो चाहिँ क्लास 10th को एकदमै इम्पोर्टेन्ट भनौँ एकदमै महत्त्वपूर्ण चाहिँ चैप्टर हो र यो हाइड्रोकार्बन जेनरली हामी नयाँ सुरु गर्दाखेरि हामीलाई चाहिँ बुझ्न गाह्रो हुन्छ किनकि यो भन्दा तल्लो क्लासमा हामी हाइड्रोकार्बन बाहेक चाहिँ अरू चैप्टर पढिसकेका हुन्छौँ तर यो हाइड्रोकार्बन भनेको क्लास 10th बाद मात्र सुरु हुन्छ। त्यसैले हामीले नयाँमा चाहिँ बुझ्न गाह्रो हुन्छ। तपाईहरुलाई मैले यो चाहिँ भिडियोमा एकदमै राम्ररीसँग चाहिँ बुझाउने प्रयास गर्छु। हाइड्रोकार्बन पहिला अलिकति इन्ट्रोडक्सन गरौँ, त्यसपछि यो चैप्टरको चाहिँ एकदमै जति पनि यो क्लास 10th को सिलेबसमा छ त्यो सबै बुझ्छौँ हामी। हाइड्रोकार्बनको इन्ट्रोडक्सन गरौँ। पहिला हाम्रो घरको वरिपरि, हाम्रो चौरतिर वा घरको वरिपरि जहाँसुकै पनि हाम्रो वरिपरि चाहिँ कार्बनिक र अकार्बनिक वस्तुहरू एकदमै धेरै रहेका हुन्छन्। जस्तै हामीले आइरनको अक्साइड, सोडियम क्लोराइड एक्सेट्रा, यिनीहरूलाई हामी अकार्बनिक यौगिक भन्छ। यिनीहरू चाहिँ अर्थ क्रस्टबाट प्राप्त गरिन्छ। अर्थ क्रस्ट, यसलाई हामी मिनरल्स भनिन्छ। मिनरल्स यिनीहरूलाई हामी अकार्बनिक यौगिक भनिन्छ। हाम्रो वरिपरि जति पनि वस्तुहरू र कम्पाउन्डहरू, केमिकल कम्पाउन्डहरू पाइन्छ ती सबैलाई हामीले कार्बनिक र अकार्बनिक गरी दुई भागमा विभाजन गर्न सकिन्छ। यो चाहिँ अकार्बनिक यौगिकहरू हुन्। अकार्बनिक यौगिकहरू किनकि यिनीहरूमा चाहिँ कार्बन र हाइड्रोजनको उपस्थिति जेनरली हुँदैन। यसलाई हामी के भन्छौँ? इनअर्गानिक भन्छौँ। इनअर्गानिक कम्पाउन्ड किनकि यिनीहरू चाहिँ मिनरल्सबाट प्राप्त गरिन्छ। अर्गानिक कम्पाउन्ड भनेको हामीले जस्तै मिथेन भयो, इथेन एक्सेट्रा, यिनीहरूलाई हामी अर्गानिक कम्पाउन्ड भन्छौँ किनकि यिनीहरू चाहिँ जीवित चाहिँ जीव जन्तुहरू वा बोट बिरुवाहरूबाट प्राप्त गरिन्छ। एनिमल्स, प्लान्ट हुन सक्छ। एनिमल्स वा प्लान्टबाट जीव जन्तु वा बोट बिरुवाबाट प्राप्त गरेको चाहिँ हामी यस्ता कम्पाउन्डहरूलाई हाइड्रोकार्बन भन्छौँ किनकि यिनीहरूमा चाहिँ हाइड्रोजन र कार्बनको उपस्थिति नेसेसरी हुन्छ। र अहिलेको वर्ल्डमा चाहिँ हाइड्रोकार्बन जेनरली अर्गानिक कम्पाउन्ड भनौँ, यिनीहरू सबै चाहिँ अर्गानिक कम्पाउन्ड अन्तर्गत पर्छ। अर्गानिक कम्पाउन्डले चाहिँ अहिलेको वर्ल्डमा एकदमै इम्पोर्टेन्स चाहिँ क्रिएट गरिसकेको छ किनकि हामीलाई यो जति पनि ल्याबोरेटरीमा, प्रयोगशालामा चाहिँ र विभिन्न इन्डस्ट्रीहरूमा केमिकलहरू वा जति हामी दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न वस्तुहरू जस्तै डिटोल साबुनले हामी नुहाउँछौँ, फिनोलले चाहिँ घाउ सफा गर्ने, जति पनि टेब्लेटहरू खाएर चाहिँ घाउ निको गर्ने, जति ज्वरो आयो, रुगा खोकी लाग्यो, सबैमा जति पनि हामी टेब्लेटहरू र मेडिसिन युज गर्छौँ त्यो सबै चाहिँ जेनरली अर्गानिक कम्पाउन्डबाट नै बनेको हुन्छ। उदाहरणको लागि सबभन्दा फेमस भनेको प्यारासिटामोल टेब्लेट त हामी खान्छौँ। ज्वरो आयो वा टाउको दुख्यो भने जेनरली रुगा खोकी लाग्दाखेरि हामीले प्यारासिटामोल खान्छौँ। अलिकति यो चाहिँ प्यारासिटामोल, यो चाहिँ प्यारासिटामोल हो। यो पढ्नु पर्दैन तपाईहरुले, यो हामी हायर क्लासमा पढ्छौँ तर उदाहरणको लागि मैले तपाईहरुलाई देखाउन खोजेको छु। प्यारासिटामोल चाहिँ यो बेन्जिन रिङ, यसमा अल्कोहल ग्रुप या चाहिँ अमिनो एसिडो ग्रुप आएको छ। यो चाहिँ प्यारासिटामोल। यहाँ हेर्नुहोस् त, बेन्जिन के हो? अर्गानिक कम्पाउन्ड, कार्बन र हाइड्रोजन मिलेर बनेको छ। त्यसैले अर्गानिक कम्पाउन्ड पढ्नु र अर्गानिक कम्पाउन्डहरूको बारेमा जान्नु अति आवश्यक, इम्पोर्टेन्स भइसकेको छ। त्यसैले हामीले अर्गानिक कम्पाउन्ड अन्तर्गत यति धेरै कम्पाउन्डहरू पर्छन् र अर्गानिक कम्पाउन्ड लाखौं चाहिँ 10 लाख भनौँ, यो भन्दा धेरै चाहिँ अलरेडी पत्ता लागिसकेको छ र अझ पनि प्रोसेसमा छ। नयाँ कम्पाउन्डहरू पत्ता लागिरहेको हुन्छ। त्यसैले अर्गानिक कम्पाउन्डको बारेमा हामीले जान्न एकदमै जरुरी छ। यो अलिकति इन्ट्रोडक्सन भयो कि अर्गानिक कम्पाउन्डको कति चाहिँ इम्पोर्टेन्स छ हाम्रो डेली लाइफमा। अब हामी हाइड्रोकार्बनमा कार्बन र कार्बनको त चयन हुन्छ। अब कार्बन र कार्बन बीचको बनेको बोन्डको आधारमा हामीले हाइड्रोकार्बनलाई दुई भागमा विभाजन गर्न सकिन्छ। त्यसको बारेमा हेरौँ यसलाई मेटेर।
हाइड्रोकार्बन। हाइड्रोकार्बनमा यसको वर्ड टुक्र्याउँदाखेरि हाइड्रो भनेको हाइड्रोजन भयो र कार्बन भनेको त यहाँ कार्बन छ नै, त्यसैले हाइड्रोकार्बन भनेको कार्बन र हाइड्रोजनबाट मिलेर बनेको यौगिकहरूलाई हामीले चाहिँ हाइड्रोकार्बन भनिन्छ। र हाइड्रोकार्बनलाई हामीले दुई भागमा विभाजन गर्न सकिन्छ, सेचुरेटेड र अनसेचुरेटेड गरी। Two types based on number of bond between carbon atom। हामीले हाइड्रोकार्बनलाई दुई भागमा विभाजन गर्न सकिन्छ। कार्बन र कार्बनको बीचमा कतिवटा बोन्ड छ त्यसको आधारमा। एउटा चाहिँ फर्स्टमा चाहिँ सेचुरेटेड हाइड्रोकार्बन, सेचुरेटेड हाइड्रोकार्बन र सेकेन्डमा चाहिँ अनसेचुरेटेड हाइड्रोकार्बन। सेचुरेटेड हाइड्रोकार्बन र अनसेचुरेटेड हाइड्रोकार्बन। सेचुरेटेड हाइड्रोकार्बन भनेको कार्बन र कार्बनको बीचमा एउटा मात्र बोन्ड हुन्छ र यो अनसेचुरेटेड हाइड्रोकार्बन भनेको यसलाई चाहिँ नेपालीमा असन्तृप्त हाइड्रोकार्बन र यसलाई चाहिँ सन्तृप्त हाइड्रोकार्बन। अब यहाँ यसलाई चाहिँ सिंगल बोन्ड बिट्विन कार्बन एटम भनेको सन्तृप्त हाइड्रोकार्बन र यसमा चाहिँ डबल और ट्रिपल बोन्ड पनि हुन सक्छ बिट्विन कार्बन एटम। कार्बन र कार्बनको चयन हुन्छ यसरी हेर्नुस् त यहाँ CH3 CH2 CH2 CH3 यसलाई हामी ब्युटेन भन्छौँ। हेर्नु त कार्बनको चाहिँ चयन हुन्छ। कार्बन एउटा कार्बन भएको हाइड्रोकार्बन हुन सक्छ, दुईवटा कार्बन भएको हुन सक्छ, तीनवटा कार्बन भएको हुन सक्छ, 50वटा कार्बन भएको हुन सक्छ, 100वटा कार्बन भएको पनि पोलिमर्सहरू हुन्छ। त्यसैले कार्बन र कार्बनको बीचमा कतिवटा बोन्ड छ त्यसको आधारमा हामीले सन्तृप्त हाइड्रोकार्बन असन्तृप्त हाइड्रोकार्बनलाई यहाँ चाहिँ दुई भागमा टोटल विभाजन गरेको छ हाइड्रोकार्बन। यिनीहरूको बीचमा एउटा मात्र बोन्ड छ यहाँ हेर्नुस् त, त्यसैले यसलाई चाहिँ हामी सन्तृप्त हाइड्रोकार्बन भन्छौँ। र असन्तृप्त हाइड्रोकार्बन अनसेचुरेटेड हाइड्रोकार्बनमा दुई वा दुईवटा भन्दा बढी पनि बोन्ड हुन सक्छ। पहिला हामी सेचुरेटेड हाइड्रोकार्बनको चाहिँ बारेमा पढौँ, सेचुरेटेड हाइड्रोकार्बनको बारेमा बुझौँ, यसको चाहिँ नेमिङ र त्यसपछि अनसेचुरेटेड हाइड्रोकार्बनको बारेमा पनि कुरा गर्छौँ है। सेचुरेटेड हाइड्रोकार्बन यसलाई आइयुपिएसी सिस्टममा चाहिँ अल्केन भनिन्छ। अल्केन यसलाई कमनली पाराफिन्स पनि भनिन्छ। पाराफिन्स वर्ड बुझ्ने हो भने पारा र अफिन्स। पारा मिन्स हुन्छ लिटल, अफिन्स मिन्स हुन्छ अफिनिटी। यसको मतलब चाहिँ सन्तृप्त हाइड्रोकार्बनहरू चाहिँ केमिकल रिएक्सनतिर लिटल अफिनिटी देखाउँछ। भन्नुको अर्थ केमिकल रिएक्सन बढी चाहिँ देखाउँदैन, लेस रिएक्टिभ हुन्छ। यसमा चाहिँ सिंगल बोन्ड बिट्विन कार्बन एटम। कार्बन र कार्बनको बीचमा एउटा मात्र बोन्ड हुन्छ, त्यसैले यसलाई हामी सेचुरेटेड हाइड्रोकार्बन भन्छौँ। सन्तृप्त हाइड्रोकार्बनमा कार्बन र कार्बनको बीचमा एउटा मात्र बोन्ड हुन्छ,
संतृप्त हाइड्रोकार्बन एउटा सिरिज हो। यो संतृप्त हाइड्रोकार्बनमा पनि एउटा कार्बनदेखि लिएर दुईवटा कार्बनको सेचुरेटेड हाइड्रोकार्बन हुन सक्छ, तीनवटा कार्बनको मोलिक्युल हुन सक्छ, चारवटा कार्बन, यसरी चाहिँ बढ्दै जान्छ। एकदमै धेरै लङ चेन भएको कार्बन पनि हुन सक्छ, तर सबै कार्बनको बीचमा एउटा मात्र बन्ड हुन्छ। त्यसैले यसलाई हामी संतृप्त हाइड्रोकार्बन भन्छौँ, सेचुरेटेड हाइड्रोकार्बन। इट इज गिभन बाई जनरल फर्मुला CnH2n+2। यो चाहिँ अल्केन सिरिजको सबै चाहिँ मेम्बर्सलाई हामी यो फर्मुलाले देखाउन सकिन्छ, वेयर n इज नंबर अफ कार्बन प्रेजेंट एउटा मोलिक्युल्समा नंबर अफ कार्बनको संख्या कति छ त्यो चाहिँ n यहाँ जनाउँछ, र यहाँ n बराबर 1 हुन सक्छ, 2, 3 एन्ड सो अन। n चाहिँ 1 बाट सुरु भएर र बढ्दै जान्छ, र n को चाहिँ विभिन्न संख्या चाहिँ राख्दैखेरि अल्केन सिरिजको विभिन्न मेम्बर चाहिँ प्राप्त गर्न सकिन्छ। यहाँ हामी बुझौँ त सबभन्दा पहिला चाहिँ मिथेन, यसलाई संतृप्त हाइड्रोकार्बन किन भनिएको हो त्यो अलिकति बुझौँ हामी। मिथेनको फर्मुला हुन्छ CH4। कार्बनको एटोमिक नम्बर कति हुन्छ? 6 हुन्छ, र कार्बनको लास्ट सेलमा चाहिँ दुईवटा सेल हुन्छ, पहिलोमा दुईवटा र लास्ट सेलमा दोस्रो सेलमा चाहिँ चारवटा इलेक्ट्रोन हुन्छ। त्यसैले कार्बन चाहिँ बढीमा चाहिँ मैक्सिमम चाहिँ चारवटा कोभ्यालेन्ट बन्ड बनाउन सकिन्छ। मिथेनको देखाउने हो भने CH यहाँ हेर्नुस् त CH4 कार्बन यहाँ चारवटा बन्ड अलरेडी बनाइसकेको छ, त्यसैले कार्बन अब अरू कुनै एलिमेन्टसित कम्बाइन हुन सक्दैन, यो चाहिँ सेचुरेट भइसक्यो। भन्नुपर्छ चाहिँ सेचुरेटेड हाइड्रोकार्बन, त्यसैले यसलाई भनिएको हो इथेन H3CH3। यसमा पनि हेर्नुस् त यो कार्बनले अर्को कार्बनसित यसलाई यसरी पनि हेर्न सकिन्छ, CH यसलाई हामी स्ट्रक्चर फर्मुला भन्छौँ। पछि हामी यसको विभिन्न मेम्बरको चाहिँ स्ट्रक्चर फर्मुला लेख्छौँ। यसलाई हेर्नुस्, यो चाहिँ इथेन हो। इथेनमा पनि यो कार्बन चाहिँ तीनवटा हाइड्रोजन र एउटा कार्बनसित चाहिँ जोडिएको छ, चारवटा कोभ्यालेन्ट अलरेडी बनाइसकेको छ। त्यसैले यो कार्बन पनि अरू कुनै पनि एलिमेन्टसित कुनै तत्त्वसित जुड्न सकिँदैन, यो चाहिँ सेचुरेट भइसक्यो। त्यसैले यसलाई हामी भन्छौँ सेचुरेटेड शब्दको अर्थ चाहिँ यो कार्बनमा अरू कुनै पनि एलिमेन्ट थप्न सकिँदैन भन्ने हो। अब हामी n को भ्यालु चाहिँ n को मान 1 देखि लिएर चाहिँ बढाउँदै जाने हो भने अल्केन सिरिजको विभिन्न मेम्बर चाहिँ प्राप्त गर्न सकिन्छ। जस्तै n को मान 1 राख्यो भने एउटा कार्बन, र यो 2 र यहाँ 2 4 मिथेन आउँछ। दुईवटा राख्यो भने इथेन, तीनवटा राख्यो भने प्रोपेन एन्ड सो अन। त्यसैले अब हामी संतृप्त हाइड्रोकार्बनको केही सदस्यहरूको चाहिँ मोलिकुलर फर्मुला, नाम, त्यसको स्ट्रक्चर फर्मुला लेखेर बुझौँ हामी। यहाँ हामी नाम लेख्छौँ, नेम, त्यसको चाहिँ मोलिकुलर फर्मुला, कंडेंस फर्मुला, स्ट्रक्चरल फर्मुला। अल्केन सिरिजको मात्र अहिले कुरा गर्छौँ हामी। सेचुरेटेड हाइड्रोकार्बनमा के हुन्छ? सबभन्दा पहिला CnH2n+2 हुन्छ हैन। n बराबर 1 देखि लिएर बढाउँदै जाने हो भने अल्केन सिरिजको चाहिँ
सबै चाहिँ मेम्बर्सहरू प्राप्त गर्न सकिन्छ। n बराबर 1 राख्ने हो भने एउटा कार्बन 2 1 जा 2 र यो 2 4 भयो, CH4 आयो, मिथेन। त्यसैले पहिलो मेम्बर के हो? मिथेन। मिथेनको मोलिकुलर फर्मुला हुन्छ CH4। कन्डेन्स फर्मुला पनि त्यही हो, एउटै छ, कार्बन। स्ट्रक्चर फर्मुला चाहिँ कार्बनसित यो हाइड्रोजनहरू कसरी जुडेको छ भन्ने देखाउन सकिन्छ। यहाँ कार्बनसित हाइड्रोजन यसरी जुडेको हुन्छ, यो चाहिँ स्ट्रक्चर फर्मुला। सेकेन्डमा आउँछ इथेन। यो नेमिङ कसरी गर्ने त्यो पछि हामी कुरा गर्छौँ। इथेनमा चाहिँ C2H6 दुईवटा कार्बन 6वटा हाइड्रोजन, यहाँ राख्ने हो भने CnH2n+2। n बराबर 2 राख्ने हो भने अल्केन सिरिजको दोस्रो मेम्बर आउँछ। 2 राख्ने हो भने कार्बन यहाँ दुईवटा, यहाँ 2 राख्ने 2 2 जा 4 2 6 6वटा कार्बन। त्यसैले इथेनको चाहिँ मोलिकुलर फर्मुला आयो C2H6। कन्डेन्स फर्मुला भनेको H3CH3। यसरी हामी कन्डेन्स फर्मुला देखाउन सकिन्छ। स्ट्रक्चर फर्मुला भनेको यस्तै हो। CH यहाँ हाइड्रोजन, यसलाई हामी स्ट्रक्चर फर्मुला भन्छौँ। थर्ड मेम्बर भनेको यसै फर्मुलामा राख्दै गयो भने CnH2n+2। थर्ड मेम्बर भनेको n को भ्यालु चाहिँ 3 राख्दाखेरि अल्केन सिरिजको तेस्रो मेम्बर आउँछ। 3 राख्ने हो भने कार्बन यहाँ 3 हुन्छ र 2 3 जा 6 2 8। त्यसैले 3 राख्ने हो भने के हुन्छ? यो मोलिकुलर फर्मुला आउँछ। यसलाई हामी प्रोपेन भन्छौँ। प्रोपेनको चाहिँ मोलिकुलर फर्मुला अहिले निकाले हामी C3H8 हुन्छ। 3वटा कार्बन 8वटा चाहिँ हाइड्रोजन। कन्डेन्स फर्मुलामा चाहिँ यसलाई H3CH2CH3 यसरी देखाउँछौँ। स्ट्रक्चर फर्मुलामा यसै 3वटा कार्बन यससित यसरी नै हाइड्रोजन जोडिएको हुन्छ। कार्बन हाइड्रोजन यसलाई हामी स्ट्रक्चर फर्मुला भन्छौँ। 4 मा यसैमा CnH2n+2। किनकि अल्केन सिरिजमा कार्बनको संख्या बढाउँदै जाने हो भने 50-100 एउटा भन्दा पनि बढी अल्केन सिरिजको मात्र कम्पाउन्डहरू हुन्छन् अर्गानिक केमिस्ट्रीमा। त्यसैले चाहिँ यो कमन फर्मुला दिएको छ कि n को संख्या चाहिँ बढाउँदै जाने हो भने अल्केन सिरिजको हायर मेम्बर पनि आउँदै जान्छ। C3 राख्यो हामी, अब C4 राख्ने हो भने यहाँ कार्बन 4 र 2 4 जा 8 2 10। त्यसैले 4 राख्ने हो भने के आउँछ? C4H10। यसलाई हामी ब्युटेन भन्छौँ। ब्युटेन। ब्युटेनको मोलिकुलर फर्मुला निकाल्यो हामी C4H10। कन्डेन्स फर्मुलामा यसलाई हामी H3CH2CH3 लेख्न सकिन्छ। तर कन्डेन्स रूपमा लेख्नु भनेको CH2 एकदमै लामो चेन आएको छ भने CH2 लेख्ने र या कतिवटा छ त्यसको यसरी हल लेख्ने भन्नुको अर्थ। यसैलाई कन्डेन्स रूपमा लेख्नु हो भने CH2 को होल 2 CH3 यसलाई हामी भन्छौँ कन्डेन्स रूपमा CH3 र CH2 दुईचोटि छ भने CH2 को यसरी होल 2 CH3। यसलाई हामी कन्डेन्स रूपमा लेख्यौँ। स्ट्रक्चर फर्मुला भनेको त्यस्तै हो। CH यसलाई हामी ब्युटेनको लेख्यौँ। जस्तै पेन्टेन पनि हुन्छ, एकदमै धेरै हुन्छ। हामी यो लेभलमा चाहिँ 10 सम्म पढ्दा पुग्छ हामीलाई। CnH2n+2 हुन्छ। यसमा n को भ्यालु 5 राख्ने हो भने अल्केन सिरिजको 5औं मेम्बर मिल्छ। 5 राख्ने हो भने कार्बन यहाँ 5
2 5 जा 10 र 2 12 हुन्छ हाइड्रोजन। यसलाई हामी पेन्टेन भन्छौँ। पाँचौं मेम्बर हो अल्केन सिरिजको पेन्टेन। यसको चाहिँ मोलिकुलर फर्मुला C5H12 हुन्छ। कन्डेन्स फर्मुला H3C। अब ब्युटेनमा चाहिँ CH2 आयो भने पेन्टेनमा चाहिँ CH2 को होल 3 आउँछ। यसलाई हामी होमोलोगस सिरिज पढ्दाखेरि हामी बुझ्छौँ। यो सबै चाहिँ अल्केन सिरिजको मेम्बरहरू हुन्। अल्केन सिरिजमा दुईवटा एडजासेन्ट सिरिज बीचको चाहिँ डिफरेन्स हुन्छ CH2। यति मात्र डिफरेन्स हुन्छ। भन्नुपर्छ यो ब्युटेनमा यदि हामी CH2 थप्ने हो भने यो भन्दा अर्को हायर मेम्बर आउँछ। त्यसैले यहाँ CH2 को होल 2 छ भने पेन्टेनमा CH2 को होल 3 हुन्छ। CH2 को होल 3 CH3 पेन्टेन। एउटा कार्बन यहाँ 3 वटा र एउटा कति भयो 4 5 वटा भयो। कन्डेन्स रूपमा CHC यसलाई हामी स्ट्रक्चर फर्मुला भन्छौँ। यसरी हामी स्ट्रक्चर फर्मुला पनि बनाउन सकिन्छ र यसरी नै चाहिँ एकदमै सजिलो छ, एकदमै सजिलो छ। यहाँ हामी पेन्टेन निकाल्यो फर्मुलामा मात्र राख्नु CnH2n+2। हामी n को भ्यालु 5 राख्दाखेरि अल्केन सिरिजको पाँचौं मेम्बर पेन्टेन आयो। अब यसैलाई n को भ्यालु तपाईहरु 6 राखेर हेर्नुस्, 7 राखेर 8 9 10 सम्म राख्दा हामीले यो लेभलको लागि 10 सम्म मात्र पढ्दा पुग्छ। 10 भन्दा बढी पनि हुन्छ, एकदमै हायर मेम्बरहरू पनि हुन्छन् एउटै सिरिजको अल्केन सिरिजको मात्र। यसै गरी चाहिँ n को भ्यालु बढाउँदै जाने हो भने अल्केन सिरिजको अर्को मेम्बर आउँदै जान्छ। जस्तै यो n को भ्यालु 6 राख्ने हो भने कार्बनको संख्या आयो 6, हाइड्रोजन कति हुन्छ 2 6 जा 12 र 2 14, हाइड्रोजन यहाँ 14 हुन्छ। यसलाई हामी भन्छौँ हेक्सेन। हेक्सेन भन्छौँ, अल्केन सिरिजको 6औं मेम्बर हो यो। र हेक्सेनको कन्डेन्स फर्मुला दुईवटा यो सिरिज चाहिँ फरक कतिको हुन्छ CH2 को मात्र फरक हुन्छ। यहाँ CH2 को 3 छ भने अर्कोमा यो भन्दा हायर मेम्बरमा यहाँ 4 आउँछ। जस्तै H3C यहाँ CH2 को 4 आउँछ CH3। यसलाई हामी हेक्सेन भन्छौँ। र यसरी नै कन्डेन्स यो स्ट्रक्चर फर्मुलामा पनि देखाउन सकिन्छ। सजिलो छ। तपाईहरु यो भन्दा हायर मेम्बर n को भ्यालु 6 बाट राखेर चाहिँ बढाउँदै जानु होला र यसरी नै कन्डेन्स रूपमा स्ट्रक्चरल रूपमा पनि लेख्न सकिन्छ। अब हामी अनसेचुरेटेड हाइड्रोकार्बनको बारेमा कुरा गरौँ है। यसलाई मेट दिने ओके। अब हामी सेचुरेटेड हाइड्रोकार्बनको बारेमा कुरा गर्यौं। अब अनसेचुरेटेडको बारेमा कुरा गरौँ। अनसेचुरेटेड हाइड्रोकार्बन, अनसेचुरेटेड हाइड्रोकार्बन भनेको यिनीहरूलाई चाहिँ कार्बन र कार्बनको बीचमा, कार्बनको त सिरिज हुन्छ, लङ चेन हुन्छ, कार्बन र कार्बनको बीचमा 2 वटा वा 3 वटा बन्ड हुन सक्छ। अल्किन र अल्काइन। अनसेचुरेटेड हाइड्रोकार्बन पनि अब 2 किसिमको हुन्छ, 2 प्रकारको अल्किन र अल्काइन। यसमा चाहिँ 2 वटा बन्ड भयो कार्बन कार्बनको बीचमा, तै पनि अनसेचुरेसन असन्तृप्त हाइड्रोकार्बन। कार्बन कार्बनको बीचमा 3 वटा बन्ड भयो पनि के भयो अनसेचुरेटेड हाइड्रोकार्बन। यसमा चाहिँ अल्किनमा कार्बन र कार्बनको बीचमा चाहिँ 2 वटा बन्ड हुन्छ, त्यसैले यसलाई हामी अल्किन भन्छौं वा यसलाई ओलिफिन्स पनि भनिन्छ। ओलिफिन्स पनि भनिन्छ कहिलेकाहीँ। डबल बन्ड
बिट्विन कार्बन एटम। कार्बन र कार्बनको बिचमा दुईवटा बन्ड हुन्छ, यसलाई हामी अल्किन भन्छौँ। र यसमा चाहिँ ट्रिपल बन्ड हुन्छ, ट्रिपल बन्ड बिट्विन कार्बन एटम। कार्बन कार्बनको बिचमा यहाँ ट्रिपल बन्ड, यहाँ दुईवटा बन्ड हुन्छ, जस्तै गिभन बाई CnH2n। अल्केनमा चाहिँ +2 थियो, अल्किनमा चाहिँ यो चाहिँ n बराबर 2, 3, 4 एन्ड सो अन, र यहाँ पनि n बराबर 2, 3, 4 एन्ड सो अन। यसलाई चाहिँ हामी Cn र H2n ले चाहिँ जनाउँछौँ, र यहाँ n बराबर 2 देखि सुरु गरेर 3, 4, 5 यसरी बढाउँदै गयो भने अल्किन सिरिजको चाहिँ हायर मेम्बरहरू कार्बन छ। कार्बन र कार्बनको बिचमा दुईवटा बन्ड छ, त्यसैले एउटा बन्ड बढ्दाखेरि दुईवटा हाइड्रोजन घट्ने, यहाँ दुईवटा बन्ड बढेको छ, त्यसैले यहाँ चारवटा कार्बन चाहिँ घटेको छ अल्केन सिरिजको भन्दा। अल्केनमा हुन्छ Cn2n+2, दुईवटा यहाँ एटम हट्ने हो भने यो 2 जान्छ, दुईवटा अझ घट्ने हो भने यहाँबाट 2 घट्छ, त्यसैले अल्काइनको चाहिँ फर्मुला चाहिँ जेनरल फर्मुला CnH2n-2। यहाँ पनि 2 बाट सुरु गर्ने हो भने C2 र H2n, 2n भनेको 2 2 जा 4 -2 हुन्छ। यसलाई हामी एसिटिलिन भन्छौँ जेनरली, एसिटिलिन, वा यसलाई IUPAC सिस्टममा इथाइन पनि भनिन्छ। र यसरी चाहिँ पहिला हामी अल्किनको कुरा गरौँ, त्यसपछि अल्काइनको कुरा गर्छौँ। अनसेचुरेटेड हाइड्रोकार्बन यो दुईटै हो, अल्किनमा डबल बन्ड कार्बन कार्बनको बिचमा, र अल्काइनमा चाहिँ कार्बन कार्बनको बिचमा ट्रिपल बन्ड हुन्छ। पहिला अल्किनको कुरा गरौँ, त्यसपछि अल्काइनको कुरा गर्छौँ। अल्किन सिरिजको चाहिँ फर्मुला हुन्छ, फर्मुलाबाट हामी विभिन्न सुरु गरेर 2 बाट सुरु गरेर CnH2n हुन्छ, जहाँ n भनेको कार्बनको संख्या हो। कार्बनको संख्या 2 बाट यहाँ सुरु गरेर बढाउँदै गयो भने अल्किन सिरिजको चाहिँ विभिन्न मेम्बर आउँछ। जस्तै n बराबर यहाँ 2 राख्ने हो भने C2 र H2 × 2 4 भयो, H4। यसलाई हामी इथिन भन्छौँ। अल्किन सिरिजको पहिलो मेम्बर इथिन हो, इथिन नेम चाहिँ इथिन भयो। मोलिकुलर फर्मुला हुन्छ C2H4। कन्डेन्स फर्मुला भनेको H2C, यहाँ डबल बन्ड आउँछ CH2। स्ट्रक्चर फर्मुला भनेको CH डबल बन्ड CH। अब CnH2n हुन्छ। n को भ्यालु 2 बाट सुरु गर्नुपर्छ, 2 राख्दाखेरि इथिन आयो। अब n को भ्यालु 3 राख्दाखेरि आउँछ C3H2 3 जा 6 आउँछ। यसलाई हामी प्रोपिन भन्छौँ, दोस्रो मेम्बर हो प्रोपिन। मोलिकुलर फर्मुला C3H6। कन्डेन्स फर्मुला भनेको अब CnH2n, n को भ्यालु हामी 2 राख्यौँ, इथेन आयो। 3 राख्दाखेरि
इथिन, 3 राख्दाखेरि प्रोपिन, अब 4 राख्दाखेरि C4 र 2 4 जा 8 ब्युटिन भन्छौँ यसलाई हामी, ब्युटिन। मोलिकुलर फर्मुला के भयो त C4H8। कन्डेन्स फर्मुला भनेको H2C डबल बोन्ड, अब CH2 CH3, यसलाई हामी कन्डेन्स फर्मुला भन्छौँ। 4वटा कार्बन, यो डबल बोन्ड यहाँ भयो, यो डबल बोन्ड यहाँ पनि हुन सक्छ, एउटै कुरो हो। पछि IUPAC को रुल्स अनुसार नेमिङ गर्दाखेरि तपाईहरु थाहा पाउनुहुन्छ। डबल बोन्ड CH यसरी हामी देखाउँछौँ। यसै फर्मुलामा 2n, n को भ्यालु 5 राख्ने हो भने के हुन्छ, C5 2 5 जा 10 हुन्छ। यसलाई हामी पेन्टिन भन्छौँ, पेन्टिन पनि हुन सक्छ, हेक्सिन हुन सक्छ। यस्तै बढाउँदै जाने हो भने पेन्टिन भन्छौँ यसलाई हामी। मोलिकुलर फर्मुला C5H10 आउँछ। कन्डेन्स फर्मुला H2C CH2 CH डबल बोन्ड CH2 यसरी पनि लेख्न सकिन्छ। कन्डेन्स रूपमा CH2 दुईवटा आयो, त्यसैले CH2 दुईचोटि लेख्दाखेरि यो चेन चाहिँ लामो हुन जान्छ, त्यसैले यसलाई हामी कन्डेन्स रूपमा यसरी लेख्छौँ CH2, र यो CH2 दुईचोटि छ, त्यसैले हामी CH2 को होल 2 यसरी लेख्ने गर्छौँ। कहिले कार्बन एउटा र दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, र यो डबल बोन्ड यहाँ हुनु वा यो साइडमा हुनु एउटै कुरो हो। यहाँ छ भने यताबाट चाहिँ नम्बरिङ हुन्छ, यता भएको भए चाहिँ यताबाट नम्बरिङ हुन्थ्यो। स्ट्रक्चर रूपमा CH 5 यसरी हामी पेन्टिनसम्म भयो। यो भन्दा हायर पनि तपाईहरु निकाल्न सक्नुहुन्छ। CnH2n, कार्बनको संख्या हामी यहाँ 5 सम्म राख्यौं। अब तपाईहरु 6 राख्नुस्, यहाँ 6H2 6 जा 12 C6H12 आउँछ। यसलाई हामी हेक्सिन भन्छौं। हेप्टिन पनि आउँछ, ऑक्टिन पनि हुन सक्छ। यसरी चाहिँ कार्बनको संख्या यहाँ बढाउँदै जाने हो भने, यो फर्मुलामा राख्दै जाने हो भने अल्किन सिरिजको चाहिँ हायर मेम्बर चाहिँ आउँदै जान्छ। एउटै मेम्बरमा चाहिँ यो चाहिँ होमोलोगस सिरिज हो। एउटा सिरिजमा चाहिँ अल्किनको एकदमै धेरै मेम्बर्सहरु हुन्छन्। सबै मेम्बर चाहिँ यो संख्यामा चाहिँ यो फर्मुलामा कार्बनको संख्या बढाउँदै जाने हो भने सबै मेम्बर आउँछ। अब हामी अल्काइनको कुरा गरौँ। यो चाहिँ डबल बोन्ड भएको अल्किन, ट्रिपल बोन्ड भएको अल्किन पनि हुन्छ, अनसेचुरेटेड हाइड्रोकार्बन, त्यसको बारेमा कुरा गरौँ। स्ट्रक्चरल फर्मुला, सिम्पल फर्मुला के हुन्छ अल्काइनको चाहिँ CnH2n-2 हुन्छ, जसमा n भनेको कार्बनको संख्या र यो n चाहिँ 2 देखि सुरु भएर बढ्दै जान्छ। 2 राख्न भने कार्बनको संख्या 2, 2 2 जा 4, 2 H पनि 2 आउँछ। त्यसैले अल्काइन सिरिजको पहिलो मेम्बर चाहिँ यसलाई हामी एसिटिलिन भन्छ वा इथाइन पनि भन्न सकिन्छ। IUPAC सिस्टममा इथाइन र जनरली चाहिँ एसिटिलिन, र यो एसिटिलिन ग्यास चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हामी जति पनि के भन्छ मेटालिक वेल्डिङ गर्दाखेरि मेटलहरुलाई, धातुहरुलाई काट्ने र जोड्ने काममा वेल्डिङ गरिन्छ नि, यो ग्यास चाहिँ हुन्छ। यो चाहिँ ग्यास हुन्छ रुम टेम्परेचरमा। यसलाई हामी एसिटिलिन भन्छौं। र फलफुलहरु पकाउँदा पनि जस्तै आँपलाई हामी घरमा चाहिँ पकाउने गर्छौं, त्यसमा चाहिँ एसिटिलिन हुन्छ पार्शियली। यो ग्यास एकदमै इम्पोर्टेन्ट हो र यो चाहिँ अल्काइन सिरिजको पहिलो मेम्बर हो।
पहिलो मेम्बर कुन आयो इथाइन वा एसिटिलिन भन्न सकिन्छ। मोलिकुलर फर्मुला के हुन्छ C2H पनि 2 नै हुन्छ। कन्डेन्स फर्मुला HC ट्रिपल बोन्ड CH। स्ट्रक्चर फर्मुला के हुन्छ HC ट्रिपल बोन्ड CH। यो चाहिँ हायर क्लासमा क्वेशन आउँछ, एकदमै इम्पोर्टेन्ट हुन्छ, जानिराख्नुपर्छ। एसिटिलिन चाहिँ लिनियर मोलिक्युल हो, एउटै लाइनमा हुन्छ र यो चाहिँ एंगल कति हुन्छ कार्बन यो सबै बीचको एंगल चाहिँ 180 डिग्री हुन्छ, एकदमै लिनियर मोलिक्युल। यो हाइड्रोजनलाई हामी यसरी नदेखाएर कहिलेकाहीँ तपाईहरु सोच्नुहुन्छ यसरी पनि त देखाउन सकिन्छ माथितिर वा यसरी तलतिर पनि देखाउन सकिन्छ। यस्तो देखाउँदा चाहिँ गलत हुन्छ भनौं, किनकि यो चाहिँ लिनियर मोलिक्युल हो। यसरी देखाउनु पर्छ हामीले हाइड्रोजनको। हाइड्रोजन यो साइडमा, यसको हाइड्रोजन चाहिँ अर्को साइडमा, एउटै लाइनमा होस् सबै एटमहरू, यसरी हामी देखाउन सकिन्छ। सेकेन्ड मेम्बर पनि अब्टेन गर्न सकिन्छ CnH2n-2। n को भ्यालु 2 राख्दा हामी इथाइन आयो वा एसिटिलिन। n को भ्यालु 3 राख्ने हो भने C3H2 3 6 6 बाद 2 आयो भने 4 हुन्छ। नेम चाहिँ यसलाई हामी प्रोपाइन भनिन्छ। प्रोपाइन मोलिकुलर फर्मुला C3H4। कंडेंस फर्मुला चाहिँ HC ट्रिपल बोन्ड CH। तीनवटा कार्बन र यहाँ यो CH3 हुन्छ। तीनवटा कार्बन र यहाँ चारवटा हाइड्रोजन, एउटा हाइड्रोजन यहाँ। यो कार्बनको भ्यालेन्सी अलरेडी 4 भइसकेको छ, त्यसैले बीचमा हाइड्रोजन नआउँदा पनि हुन्छ। तीनवटा बोन्ड, एउटा बोन्ड, चारवटा बोन्ड। यो कार्बनको पनि यहाँ एउटा र यहाँ तीनवटा हाइड्रोजनसित चारवटा बोन्ड भयो। स्ट्रक्चर फर्मुलामा देखाउने हो भने HC यहाँ हाइड्रोजन नै हुन्छ यसरी। यसरी यो फर्मुलामा राख्दै जाने हो भने हायर मेम्बर पनि अब्टेन गर्न सकिन्छ। 3 राख्यो n बराबर 4 पनि राख्न सकिन्छ, 5 पनि राख्न सकिन्छ, 6 पनि राख्न सकिन्छ। यसरी कार्बनको संख्या बढाउँदै जाने हो भने अल्काइन सिरिजको चाहिँ हायर मेम्बरहरू आउँदै जान्छन्। 4 राख्ने हो भने C4 2 4 जा 8, 2 घट्यो भने 6 हुन्छ। यसलाई के भन्ने हामी आइयुपीएस सिस्टममा अल्काइन भनिन्छ। यसलाई चारवटा छ भने ब्युटाइन भन्न सकिन्छ। ब्युटाइन भन्न सकिन्छ यसलाई। मोलिकुलर फर्मुला C4H6। कंडेंस फर्मुला HC ट्रिपल बोन्ड CH2 CH3 3 2 5 1 6। यसलाई चाहिँ HCCH यसरी हामी यसरी कार्बनको संख्या चाहिँ यो फर्मुलामा बढाउँदै जाँदाखेरि विभिन्न अल्काइनको सिरिज चाहिँ प्राप्त गर्न सकिन्छ। यसरी 4 सम्म हामी राख्यौ। अब तपाईहरु यहाँ n को भ्यालु 5 राखेर हेर्नु होला र यसरी नै कन्टेन्स रूपमा लेख्न सकिन्छ। 6 राख्नु भने अर्कै हायर मेम्बर आउँछ। यसरी हामीले अल्काइनको बारेमा बुझ्यौ।